टपिक भनेको हामीले सर्किट कस्तो कस्तो सर्किट हुन्छ, कुन कुन टाइप्सको सर्किट हुन्छ भनेर जान्नुपर्ने हुन्छ। बेसिकली सर्किट भनेको अब क्लोज सर्किट हुनसक्छ, ओपन सर्किट हुनसक्छ, सर्ट सर्किट हुनसक्छ, त्यो नै हामीले हेर्ने हो। फर्स्ट के छ त हामीसँग क्लोज सर्किट भन्ने छ। क्लोज सर्किटमा के हो खास, के चाहिँ यसको खास यसमा विशेषता के हुन्छ यसको? कुनै एउटा भोल्टेज सोर्स छ, कुनै एउटा लोड कनेक्टेड छ र स्विच क्लोज छ भने त्यति बेला के हुन्छ त भोल्टेज सोर्सबाट लोडतिर अथवा यो जुन रेजिस्टर छ यतातिर के बग्छ त करेन्ट बग्ने हो। करेन्ट आई भनेर बग्छ। यो आई को भ्यालु कति हुन्छ? V/R भन्ने हुन्छ। क्लोज सर्किट भन्नाले एउटा क्लोज पाथ कम्प्लिट हुनु के। क्लोज पाथ कम्प्लिट भइराछ भनेपछि त्यसमा करेन्ट फ्लो हुन्छ, एउटा क्लोज लुप फर्म हुनु पर्यो। सो यति बेला चाहिँ के हुन्छ त करेन्ट चाहिँ फ्लो हुन्छ एक्रस द रेजिस्टेन्स। अब रेजिस्टेन्सको ठाउँमा यदि तपाईले कुनै एउटा बल्ब राख्नु भएको छ भने, यदि बल्ब छ भने यस्तो कन्डिसनमा यदि करेन्ट बगिरहेछ भने के हुन्छ त ग्लो हुन्छ, बल्ब ग्लो हुन्छ। त्यसैगरी अब ओपन सर्किट भनेको के हो? ओपन सर्किट भनेको यदि स्विच क्लोज छैन, ओपन छ, स्विच चाहिँ के छ त ओपन छ भनेको मतलब अब यो यहाँबाट जुन करेन्ट, यो करेन्ट जुन हुन्छ नि, करेन्ट फ्लो हुन एउटा पाथ बनेन कि, करेन्ट यहाँबाट पास हुन सकेन, यो पोइन्टदेखि यो पोइन्टमा करेन्ट जान सकेन। करेन्ट फ्लो हुन के हुनुपर्छ? एउटा क्लोज लुप हुनुपर्छ। द्याट इज नट मेन्टेन्ड हेयर। सो करेन्ट यहाँ चाहिँ फ्लो हुँदैन, लोडमा करेन्ट पुग्न पाउँदैन। लोडमा करेन्ट नपुगेपछि मानौँ यहाँ बल्ब छ भने बल्ब चाहिँ ग्लो हुँदैन, किनभने बल्बलाई चाहिने करेन्ट चाहिँ पुगिरहेको छैन। नपुग्नु कारण के हो त स्विच ओपन छ। ओपन सर्किट हुनुको कारण स्विच ओपन हुनु मात्र होइन कि अब जस्तो स्विच क्लोज पनि छ, कुनै कन्डिसनमा यदि हाम्रो स्विच क्लोज छ र बिचमा तार चाहिँ चुड्डियो भने, तार नै ब्रेक भयो, बिचमा तार ब्रेक भयो भने यहाँ ओपन सर्किट क्रिएट हुनसक्छ। यहाँसम्म त करेन्ट आउला, यहाँ पछि करेन्ट यता फ्लो हुन पाएन। सो यस्तो कन्डिसन पनि ओपन सर्किट हुनसक्छ। सो अब यो टाइप्स पछि अर्को टाइप्स भनेको सर्ट सर्किट रहेको छ। सर्ट सर्किटमा के हुन्छ खास भनेको अब करेन्ट फ्लो हुँदाखेरि करेन्टलाई चाहिँ के चाहिन्छ त भन्दाखेरि लो रेजिस्टेन्स पाथ त्यसले चाहिँ खोज्ने हो। यदि मानौँ एउटा पाथमा चाहिँ 1000 ओहम छ, अर्को पाथमा 500 ओहम छ भने धेरै जसो करेन्ट, म्याक्सिमम एमाउन्ट अफ द करेन्ट चाहिँ लो रेजिस्टेन्स द्याट मिन्स 500 ओहमको एक्रसबाट चाहिँ एलोङ अथवा थ्रुबाट चाहिँ पास हुन्छ र थोरै मात्र करेन्ट चाहिँ 1000 ओहमको रेजिस्टेन्सको थ्रुबाट चाहिँ पास हुन्छ। सो अब यसमा चाहिँ के भन्दाखेरि सर्ट सर्किटमा के हुन्छ खास, जब स्विच क्लोज हुन्छ त्यति बेला चाहिँ के हुन्छ त करेन्ट चाहिँ भोल्टेज सोर्सबाट निस्किन्छ, करेन्ट चाहिँ भोल्टेज सोर्सबाट पास हुन्छ, यो नेगेटिभ यो पोजिटिभ, करेन्ट पोजिटिभ भएर नेगेटिभतिर आउन खोज्छ, यसरी चाहिँ फ्लो हुन्छ है। अब यसरी फ्लो हुने क्रममा चाहिँ के हुन्छ भने करेन्ट यहाँसम्म गयो होइन, यहाँसम्म आयो करेन्ट, मानौँ अब यहाँ चाहिँ के छ भन्दाखेरि सर्ट सर्किट भइदियो। सर्ट सर्किट भन्नुको मतलब के हो त भने यो जुन पोइन्ट छ नि, यहाँको पोइन्ट र यहाँको पोइन्ट यो चाहिँ जोडियो क्या, सर्ट सर्किट भयो, सर्ट पाथ चाहिँ क्रिएट भयो, एउटा सर्ट पाथ चाहिँ क्रिएट भयो। अब के गर्छ त भन्दाखेरि सर्ट पाथमा यहाँ चाहिँ रेजिस्टेन्स छँदै छैन, यहाँको रेजिस्टेन्स अलमोस्ट 0 छ भन्दा पनि हुन्छ। यो जुन कन्डक्टर हुन्छ यसको मात्र रेजिस्टेन्स हुन्छ, द्याट मिन्स नियरली इक्वल्स टु के हुन्छ त 0 ओहम हुन्छ। र यहाँ के छ त आर भन्ने रेजिस्टेन्स छ, द्याट मिन्स अब यो 0 भन्दा त आर पक्कै पनि ठुलो हुन्छ। कम के छ त यो छ, यहाँ रेजिस्टेन्स नै छैन भनेपछि करेन्ट के गर्छ त करेन्ट यो पाथबाट चाहिँ प्रिफर गर्छ, पास हुन चाहिँ प्रिफर गर्छ, यहाँबाट चाहिँ पास हुन खोज्दैन, यो पाथबाट पास हुन खोज्छ। सो अब यो पाथबाट करेन्ट यसरी गयो, यसरी गयो, यसरी करेन्ट यसरी फेरि यसरी चाहिँ रोटेट हुन्छ। सो यसबाट के थाहा पाइयो भन्दाखेरि लोडको एक्रसमा करेन्ट, लोडको थ्रु चाहिँ करेन्ट फ्लो भएकै छैन। करेन्ट फ्लो नहुँदाखेरि अघिकै कन्डिसन यदि करेन्ट फ्लो भएन भने चाहिँ बल्ब के हुँदैन त ग्लो हुँदैन। सो यो केसमा पनि त्यही हो, एउटा सर्ट पाथ चाहिँ क्रिएट भयो, सर्ट पाथ क्रिएट भएको कारणले यसको रेजिस्टेन्स भनेको अलमोस्ट इक्वल्स टु 0 हुन्छ। सो द्याट करेन्ट सबै यही पाथबाट फ्लो भयो, लोडमा करेन्ट जान पाएन। सो द्याट यहाँको लोडको एक्रसमा चाहिँ कुनै पनि
पावर डेसिपेट हुँदैन, पावर चाहिँ डेसिपेट हुँदैन भनेको मतलब यहाँ चाहिँ एनर्जी पुग्दैन, करेन्ट नपुग्नु भनेको पावर नपुग्नु, एनर्जी नपुग्नु। सो यो लोड चाहिँ लोडले काम गर्दैन त्यति बेला। यदि बल्ब छ भने बल्ब बल्दैन, फ्यान छ भने फ्यान चल्दैन, त्यही हो। यसमा अब हेरौँ यो के हो त भन्दाखेरि सिरिजको अब यहाँबाट कुनै रेजिस्टेन्स भएको भए यहाँ यो रेजिस्टेन्सबाट चाहिँ फ्लो हुने यो R1 यो R2 भएको भए अब यो रेजिस्टेन्सबाट चाहिँ के हुन्छ त करेन्ट फ्लो हुन्छ, यसरी जाने करेन्ट यहाँबाट फ्लो हुन्छ यहाँबाट अनि यसरी आएर फेरि यतातिर जान्छ करेन्ट। सो के देखिन्छ भनेदेखि R1 बाट चाहिँ करेन्ट फ्लो भयो, यो R1 र R2 केमा छ त एउटा सिरिजमा छ है, R1 R2 सिरिजमा छ। यो के हो पोजिटिभ, यो नेगेटिभ, यो पोजिटिभ, यो नेगेटिभ, करेन्ट यसरी फ्लो भइरहेछ भने करेन्ट अलवेज फ्लो फ्रम हायर पोटेन्सियल टु लोअर पोटेन्सियल, प्लसदेखि माइनसतिर फ्लो हुन खोज्छ। सो करेन्टको डिरेक्सन यो छ भने प्लस यो हुनु पर्यो पक्कै पनि, माइनस यो हुनु पर्यो, किनभने हायर पोटेन्सियलदेखि लोअर पोटेन्सियलमा करेन्ट फ्लो हुन्छ। सो अब यहाँ पनि त्यही गर्न सकिन्छ, यो प्लस यो माइनस भनेपछि करेन्ट चाहिँ यसरी फ्लो भयो, यहाँबाट यसरी फ्लो भयो अनि यहाँ पुगेपछि यो पोइन्टमा पुगेपछि यो दुईवटा पाथ हुन्छ एभाइलेबल। कुन चाहिँ पाथबाट जाने त? अब यहाँ जेरो रेजिस्टेन्स छ, रेजिस्टेन्स जेरो छ, रोक्ने अपोज गर्ने केही पनि यहाँ भ्यालु छैन भने सिधै जति पनि करेन्ट हुन्छ सब यहीँबाट फ्लो भइदिन्छ एउटा यो सिरिज सर्किटको लागि। त्यसै गरी यदि हामीसँग प्यारलल सर्किट छ भने स्विच त्यति बेला क्लोज छ होइन, र यसको R2 को एक्रसमा चाहिँ के भएको छ त भने सर्ट सर्किट भएको छ भने यति बेला के हुन्छ, करेन्ट मानौँ यहाँबाट निस्कियो होइन, करेन्ट यसरी फ्लो भयो, यो प्लस यो माइनस यसरी करेन्ट फ्लो भयो र अब यो के हुन्छ त प्लस माइनस यो प्लस यो माइनस। अब यहाँ सर्ट सर्किट भएको छ, सर्ट सर्किट हुनुको मतलब के हो त अब यहाँ पुगेको करेन्ट यहाँ मानौँ यहाँ करेन्ट आइपुग्यो, अब यो करेन्टलाई कतिवटा पाथ एभाइलेबल छ त, एउटा पाथ यो भयो, अर्को पाथ यो भयो, अर्को पाथ यो भयो, तीनटा पाथ एभाइलेबल छ यो करेन्ट फ्लो हुनलाई। R1 रेजिस्टेन्स छ, R2 रेजिस्टेन्स छ, R1 र R2 यहाँ चाहिँ छँदै छैन रेजिस्टेन्स, यहाँ रेजिस्टेन्स के छ त जिरो छ, R = 0 छ यहाँ। त्यही भएर के गर्छ त करेन्ट भनेको कम रेजिस्टेन्स सकेसम्म एकदम कम, जति कम भयो त्यति कम भएको रेजिस्टेन्सको पाथबाट चाहिँ फ्लो हुन खोज्छ। सो R1 R2 बाट करेन्ट फ्लो नै हुँदैन, सब जति पनि करेन्ट छ I1 करेन्ट जति पनि छ त्यो सब कहाँबाट फ्लो भइदिन्छ, यो पाथबाट यसरी चाहिँ फ्लो हुन्छ, यसरी फ्लो हुन्छ है। भनेको मतलब के देखियो त भन्दाखेरि R2 को एक्रसमा सर्ट सर्किट भए पनि जति पनि प्यारलल ब्रान्च हुन्छ त्यो सब के देखिन्छ त सर्ट सर्किट भएको देखिन्छ। R1 मा पनि करेन्ट गएन, R2 मा पनि करेन्ट गएन, दुईटै के छ त यो सर्ट सर्किट भएको बुझ्यो। कुनै एउटा ब्रान्च सर्ट सर्किट हुँदाखेरि अब मानौँ अब यहाँ सर्ट सर्किट नभइकन यहाँ सर्ट सर्किट नभइकन यहाँ चाहिँ सर्ट सर्किट भयो भने के हुन्छ यति बेला, अब यहाँ चाहिँ सर्ट सर्किट भएको छ अरे भने करेन्ट यसरी जाने हो, यहाँसम्म पुग्छ, यो पोइन्टमा पुग्छ। अब यसले चुज गर्छ यो पाथमा जाने कि योमा जाने कि योमा जाने, हेर्छ अब यहाँ चाहिँ रेजिस्टेन्स छ, यहाँ पनि रेजिस्टेन्स छ, यहाँ चाहिँ रेजिस्टेन्स छँदै छैन भनेको मतलब जे जति करेन्ट हुन्छ सब यही पाथबाट यसरी फ्लो हुन्छ, यो पोइन्टमा आइपुग्छ अनि यो पोइन्टमा आइपुगेपछि यतातिर फ्लो हुन्छ, यतातिर एउटा कम्प्लिट लुपमा चाहिँ के हुन्छ त करेन्ट फ्लो हुन्छ, यसरी चाहिँ करेन्ट फ्लो हुने भयो सर्ट सर्किट इन द प्यारलल सर्किटको केसमा। क्लोज सर्किट, ओपन सर्किट र सर्ट सर्किट भनेको के हो त बुझ्नुभयो होइन। र अब यस्तो कन्डिसनमा कति कति करेन्ट फ्लो हुन्छ भन्ने कुरा हेरौँ न। अब यदि क्लोज सर्किट छ भने यस्तो बेला चाहिँ I भनेको V/R हुन्छ, I भनेको V/R, ओम्स लले दिन्छ है यो इक्वेसन। ओम्स लले के भन्छ V = IR हो, I भनेको के हुन्छ त V/R हुन्छ। सो यस्तो बेला बग्ने करेन्ट भनेको I भनेको कति हुन्छ त V/R हुन्छ। त्यसै गरी ओपन सर्किट हुँदाखेरि मानौँ अब यो सर्किट ओपन सर्किट हुँदाखेरि कस्तो हुन्छ, यहाँ स्विच यसरी ओपन छ भने करेन्ट त पास हुँदैन। करेन्ट किन नपास भएको त भन्दाखेरि यो कम्प्लिट एउटा सर्किट चाहिँ कम्प्लिट हुन सकेन। बेला अल्टरनेटिभली के बुझ्न सकिन्छ भने यो एक्रसमा जति यो रेजिस्टेन्स आउँछ नि, यो रेजिस्टेन्स भनेको एकदम धेरै हाई भ्यालु, इन्फिनिटी भनौँ न, एकदम धेरै हाई भ्यालु, सो द्याट करेन्टलाई चाहिँ पास हुनै दिँदैन यहाँबाट। अब यो केसमा V = IR, ओम्स ल लाउँदाखेरि I = के हुन्छ V/R हुन्छ। अब
यो आर र यो आर दुइटै, अब यो आर यहाँको एक्रसको रेजिस्टेन्स कति हुन्छ त? यदि ओपन सर्किट छ भने त्यसको एक्रसको रेजिस्टेन्स भनेको एकदम धेरै म्याक्सिमम नै हुन्छ, लगभग टेन्स टु इन्फिनिटी नै हुन्छ भनेर बुझ्दा पनि भयो। भी आई इज इक्वल्स टु भी बाई आर लेख्न सकिन्छ। आर भनेको के हो त? आर इक्विभ्यालेन्ट लेखौँ न अझ। आर इक्विभ्यालेन्टलाई के लेख्न सकिन्छ? आर इक्विभ्यालेन्टलाई यहाँको आर भनेको इन्फिनिटी छ र यो आर भनेको सिरिजमा भएको कारणले प्लस गर्ने, सिम्पली के आउँछ त? इन्फिनिटी आउँछ। सो आई भनेको कति आउने रहेछ? भी बाई इन्फिनिटी, समथिङ बाई इन्फिनिटी भनेको कति हो? 0 हो। ओके, आई इक्वल्स टु कति आउने रहेछ? 0 आउने रहेछ। कुन कन्डिसनमा त? ओपन सर्किटको केसमा। त्यसै गरी सर्ट सर्किट हुँदाखेरि हामीले के भनेको छौँ? एउटा सर्ट पाथ क्रिएट हुन्छ जसको रेजिस्टेन्स के हुन्छ? 0 अनि भयोभरको करेन्ट सबै त्यही पाथबाट चाहिँ फ्लो भइदिन्छ, लोडमा चाहिँ करेन्ट पुग्दैन। सो अब यसको केसमा मानौँ यो माथिको फिगरमा लेख्नु पर्यो भने यहाँ R1 छैन, यो क्लोज सर्किट, यो R भन्ने मात्र छ भने सिम्पली यो केसमा लेख्दाखेरि अब V इज इक्वल्स टु IR भन्ने त हामीलाई थाहा छ है, र I इज इक्वल्स टु V बाई R लेख्न सकिन्छ। अनि अब V दिएको भ्यालु भयो होइन, र R भनेको के हो त? रेजिस्टेन्स अफ द पाथ अफ द कन्डक्टर। यहाँ त कन्डक्टर कुनै छैन, अब करेन्ट यसरी फ्लो हुने हो, यो पाथमा फ्लो हुने हो, यहाँ कुनै पनि रेजिस्टेन्स छ त? कुनै लोड छ त? यहाँ बिचमा छैन नि है, यहाँ कुनै पनि रेजिस्टेन्स छैन, कुनै पनि लोड छैन। रेजिस्टेन्सको भ्यालु कति? 0। द्याट मिन्स V बाई 0, समथिङ बाई 0 भनेको कति त? इन्फिनिटी। अब आई इज इक्वल्स टु इन्फिनिटी भनेको के बुझ्नुहुन्छ? आई इक्वल्स टु इन्फिनिटी भनेको चाहिँ एकदम म्याक्सिमम, एकदम हाई लेभल, द्याट इज क्यानट बी लिमिटेड, एकदम धेरै हाई भ्यालु करेन्ट चाहिँ बग्न सक्छ। अब यो त जेनरली के हुन्छ? यो त वायर हुने हो जेनरली, यो सबै यो कम्पोनेन्ट्स जुन हामीले यो यसरी देखाउँछौँ यो त सबै के हुन्छ? यो वायर हुन्छ। अब एकदम चाहिने भन्दा धेरै करेन्ट, एकदम म्याक्सिमम हाई करेन्ट बग्दियो भने त्यति बेला के हुन्छ त? यो वायरहरू जल्न सक्छ। त्यही यो सर्ट सर्किट भएको बेला तारहरू किन घरमा जल्छ भनेको कारण यही रहेछ। किन भन्दाखेरि अब सर्ट सर्किट भएपछि त्यसले त्यहाँ बग्ने करेन्ट भनेको एकदम म्याक्सिमम हुन्छ। रेजिस्टेन्सले के गर्छ त? करेन्टलाई लिमिट गरिदिने काम गर्छ। रेजिस्टेन्सले त करेन्टलाई लिमिट गर्ने काम गर्छ। त यो सर्ट सर्किट हुँदाखेरि रेजिस्टेन्स 0 हुन्छ। सो करेन्टलाई लिमिट गर्ने कुनै फ्याक्टर हुँदैन, रोक्ने कुनै फ्याक्टर हुँदैन। करेन्ट भनेपछि त्यो सोर्सले दिन सक्ने जति पनि करेन्ट हुन्छ त्यो सबै करेन्ट चाहिँ त्यो पाथबाट फ्लो भइदिन्छ, सो द्याट त्यति बेला चाहिँ त्यो कन्डक्टरहरू जल्न सक्छ, हाम्रो अरू हजार्ड हुन सक्छ,